इन्डियन सरकारबाट जयसिंह धामीको अवसान हुनुमा एसएसबीको हात छ भन्ने कुरा प्रमाणित हुने गरी प्रतिवेदन सार्वजनिक नगर्नुको निमित्त दबाब त 100% नै छ। यहाँ दबाब छ भन्ने होइन कि 100% नै छ। किनभने त्यसले अन्तर्राष्ट्रिय जगतमा इन्डियाको बदनामी 1, 2, 3 गर्दै छाड्छ। आफू इन्डिपेन्डेन्ट हुन साथै नेपालको जमिनमा चाहिँ उपनिवेश कायम गरेको इन्डियाले त्यो जमिन फिर्ता हुनुपर्छ, फिर्ता गर्नुपर्छ भन्ने माग जुन हामीले राख्दै आएका छौँ, त्यसमा चाहिँ भाँजो हाल्ने काम चाहिँ राजनीतिक दलहरूले र सरकारले अप्रत्यक्ष रूपमा कसरी गरेका छन् भने यो त इन्डियन मुभमेन्ट हो भन्ने किसिमले। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक फणिन्द्र नेपालज्यू नागरिक अनलाइन टिभीको अर्को बसाइमा हार्दिक स्वागत छ सर तपाईँलाई। अर्जुनजीलाई धन्यवाद। यो निकै नै एउटा चर्चामा रहेको विषय, महाकाली नदी तर्दै तुइनबाट तर्दै एसएसबीले तुइनको लट्ठा खुस्काइदिएपछि चाहिँ महाकालीमा हराउनु भएका जयसिंह धामी, जसको छानबिन गर्नको लागि सरकारी टोली पनि बनेको थियो, त्यो टोलीले आजसम्म पनि प्रतिवेदन सार्वजनिक गरेको छैन। सरकारले चाहिँ जयसिंह धामीको परिवारलाई भनेर 10 लाख रुपियाँ क्षतिपूर्ति दिने भन्ने कुरा आयो। यो घटनालाई कसरी हेर्नु भएको छ? प्रतिवेदन अझसम्म आएको छैन, भारतको प्रतिक्रिया केही आएको छैन, कसरी हेरिराख्नु भएको छ तपाईँले? जब सरकारले हिजो मात्रै जयसिंह धामीको परिवारलाई 10 लाख रुपियाँ के भन्ने त्यसलाई अब सहयोग राहत भन्छ नि आज, हजुर, क्षतिपूर्ति भन्छौँ हामी चाहिँ। अब एउटा व्यक्तिको क्षति चाहिँ 10 लाख मात्रै त भएको होइन। तर के भने सरकारले अब उपरान्त यो विषयमा नाराबाजी नहोस्, विरोधले उग्रता नलियोस्, विरोधले निरन्तरता नपाओस्, त्यसमा परिवारका जयसिंह धामीका परिवारको साथ नहोस् भन्ने उद्देश्यले यो राहत रकम घोषणा गरेको एउटा कुरा। हजुर। अर्को चाहिँ प्रतिवेदन सार्वजनिक गर्नको नाममा फेरि अर्को पटक म्याद थपेको छ। र कुरा के हो अब यहाँ छ, एउटा त राहत रकम घोषणामा बन्दियत छ, सहयोग पाउनुपर्छ, त्यसमा आपत्ति छैन, तर त्यो रकम असाध्यै थोरै हो। त्यो चाहिँ अब कुखुरालाई चारो हाले जस्तो मात्रै भएको छ। एउटा व्यक्तिको मूल्य, अमानवीय ढङ्गले मारिएको व्यक्तिको मूल्य 10 लाख मात्रै हुन सक्दैन। यद्यपि कति लाख हो भन्ने कुरा पनि तोकेर भन्न सकिँदैन, तर त्यो ज्यादै न्यून हो, ज्यादै थोरै हो। अब तर के भने सरकारले बन्दियत कहाँनिर राख्यो भन्नुहुन्छ भने प्रत्यक्षदर्शी छन्, तिनले जे देखे त्यो कुरा बाहिर आइसकेको छ। र के कुरा अहिले चाहिँ झन् एकदम चर्चित भएर विषय बाहिर आइरहेको छ भने सरकारले पनि प्रत्यक्षदर्शीले जे कुरा देखेका छन् त्यो कुरा होइन भन्ने आँट गर्न सकेन। प्रतिवेदन बुझाउने भए सत्य तथ्य बाहिर आउने भयो। सत्य तथ्य के हो भने एसएसबीका 2 जना जवानले त्यो तुइनको लट्ठा फुकाइदिएको हो। त्यो लट्ठा फुकाएपछि त्यसमा अड्काएको चाहिँ तुइन लत्रिँदै खसेर जयसिंह धामीको चाहिँ यता धारचुलाको साइडपट्टि धारामा परेर, काली नदीको धारामा परेर उनी बेपत्ता भएर लास आजसम्म फेला परेको छैन। त्यो कुरा बाहिर आउने भयो। तर यो कुरा बाहिर आउनु यो नेपाल र भारतको बिचको सम्बन्धको कुरा मात्रै होइन, यसले अन्तर्राष्ट्रिय रूपमा मानवाधिकारको हनन इन्डियन साइडबाट कसरी भएको छ भन्ने कुरा बाहिर आउने भयो। त्यो कुरा चाहिँ नेपालको प्रतिवेदनले प्रमाणित गर्ने भयो। र त्यस कुराका निमित्त ठुलो दबाब इन्डियन साइडबाट भइरहेको छ। त्यो दबाब झेल्न नसकेर अथवा इन्डियनहरूको भनाइलाई मान्नको निमित्त अब प्रतिवेदन निकाल्ने कुरामा विलम्ब गर्ने, ढिलो गर्ने। हजुर। बिस्तारै गएर चाहिँ के भने अब भोलि इन्डियन साइडबाट पनि मानवीय सहयोगको घोषणा गर्ला, क्षतिपूर्ति होइन, 10 को ठाउँमा 20 लाख देला। अनि परिवार के हुने भयो? अब मर्ने त मरिहाल्यो। हजुर। हुनसक्छ भोलि त यस्तो पनि स्थिति आउनसक्छ कि त्यो राहत रकम बढ्दै जाने भयो भने खै प्रत्यक्षदर्शीले पनि अब अलिक टाढेको कुरा हो, ऊ
पल्लो छेउबाट पल्लो छेउमा देख्नुपर्ने कुरा आँखाको भ्रम भएको हुनसक्छ। अब कसरी इन्डियन साइडबाट चाहिँ त्यो तुइन बाँधिएको चाहिँ अड्काइएको चाहिँ लट्ठा फुकाइएको हो भन्ने कुराको चाहिँ प्रत्यक्षदर्शीले पनि साँच्चै देख्न सकेको भन्ने त त्यति विश्वास लाग्दो कुरा भएन भनेर पनि त्यो बयान बदलिन पनि सक्छ। त्यसको प्रयास भइरहेछ। त्यहाँ संसदीय समितिमा पनि यो कुरा उठिरहेको थियो। भर्खरै मात्र गृहमन्त्री बालकृष्ण खाँडज्यूले चाहिँ अब यो चाहिँ चाँडै सार्वजनिक हुन्छ भनेर उहाँले प्रतिबद्धता त व्यक्त गर्नुभएको छ। प्रतिवेदन त आउला नि होइन, प्रतिवेदन आउला भन्ने कुरामा चाहिँ पुरै शङ्का त नगरौँ, तर के पनि प्रतिवेदन विलम्ब धेरै नै विलम्ब गरेर ल्याउने कुरा चाहिँ करिब करिब पक्का जस्तै भइसक्यो। नेपाल सरकारको प्रतिवेदनले भोलि चाहिँ एसएसबीका जवानहरूकै कारणले त्यो भएको हो भन्ने कुरा आयो भने पनि नेपाल सरकारले अर्थात् यो प्रतिवेदनको आधिकारिकता कति हुन्छ, किनभने यहाँ भारतीय पक्षको समावेशिता त छैन। त्यो चाहिँ भारतीय पक्षको समावेशिताको आवश्यकता छैन, किनभने उनीहरूले त भनिसके नि, उनीहरूले त धम्की दिइसके, दबाब दिइसके प्रत्यक्षदर्शीलाई, तिमीहरूलाई भोलि यो बाटो आउनु छैन, फेरि यहाँबाट हिँड्नु पर्दैन, यदि यस्तो हो भने तिमीहरूले चाहिँ यदि नहिँड्ने हो भने त ठिकै छ, तर यहाँ फेरि पनि आउने, यो साइडबाट हिँडेर फेरि अर्को तुइन तर्ने कुरा हो भने तिमीहरूले चाहिँ त्यो जुन हामीले एसएसपीलाई देखेनौँ भन्नु भनेर दबाब दिएको त सार्वजनिक भइसकेको छ। हजुर होइन, र अहिले जुन कुरा तपाईँले भन्नुभयो, अब नेपाल पक्षले चाहिँ इन्डियन साइडबाट चाहिँ भएको गल्तीबाट जयसिंह धामीको चाहिँ अवसान भएको हो भन्ने कुरा लेखियो भने त्यो त इन्डियन साइडकोबाट त सहभागिता छैन भन्ने जुन कुरा छ, त्यसमा अब हत्याराको चाहिँ उसले हत्या गरेको भन्ने कुराका प्रत्यक्षदर्शी हुँदाहुँदै अब उसले मैले गरेको होइन भन्नुको त कुनै तुक छैन, किनभने प्रत्यक्षदर्शी त नेपालपट्टि छन्। किनभने उतापट्टिको अहिलेसम्म तपाईँले हेर्नुभयो भने हाम्रा मान्छेले केही गरेकै छैन, ती मान्छेहरू त्यहाँ छँदै थिएनन् भन्ने कुरा भन्न छोडेर इन्डियन साइडबाट के आएको छ भने त्यो दिन चाहिँ एसएसपी देखेनौँ भनेर भन्नु पर्यो भन्ने कुरा दबाब आएबाट नै इन्डियन साइड चाहिँ आफ्नो पक्ष कमजोर छ भन्ने कुरामा एक किसिमले सहमत भएर बसेको भन्छौँ। अब डराएर बसेको त भन्न मिलेन, किनभने भारतले यो गल्तीलाई स्वीकारेर चाहिँ अगाडि आउला, अर्थात् तपाईँले भने जस्तो 1 करोड क्षतिपूर्तिको कुरा पनि तपाईँले जुन गर्नुभएको छ, त्यसरी चाहिँ भारतले आफ्नो गल्ती, भारतीय पक्षले आफ्नो गल्ती स्वीकारेर यी कुरालाई भनौँ न आत्मसात गर्लान् कि नगर्लान् त? बिल्कुलै गर्दैनन् मेरो विचारमा, मेरो अनुमानमा। कसरी यो गुत्थी कसरी सुल्झिन्छ त? अनि यो गुत्थी त विलम्ब गर्दै प्रतिवेदन नै नल्याइदिने, भोलि दबाब त कसले दिन्छ भन्दा परिवारले दिने हो, परिवारका आफन्तले दिने हो, आफन्तका पनि आफन्तले दिने हो। अब भोलि के हुन्छ भने अब हामीलाई अरू पनि सहयोग आउँछ भनेको छ, हामी चाहिँ अब यो मान्छे हाम्रो जुन मान्छे हो अब चाहिँ जतिसुकै विरोध गरे पनि फर्केर आउँदैन, त्यही कारणले हामी चाहिँ अब सहयोग रकम बढाउनेमा छौँ, हामीलाई सहयोग रकम अझ बढ्छ भने हामी अब यो कुरालाई उठाएर लिएर जाँदैनौँ भन्ने कुरातिर त्यो पैसाको प्रलोभनले विषयान्तर हुनसक्छ। यो साधारण कुरा होइन, यो एउटा कुरा त सिमानामा भएको छ, अन्तर्राष्ट्रिय नियम अनुसार पनि एक देशबाट अर्को देशमा जानको निमित्त बाटो दिनुपर्छ। यहाँ त बाटो नदिनको निमित्त मान्छे मारियो, उसलाई पारी जानै नदिनको निमित्त तुइन खुस्काइयो। यो जति अमानवीय कुराहरू केही पनि हुन सक्दैन, र यो अमानवीयताको छाप जुन इन्डियाको निधारमा लाग्छ नि, हजुर, त्यसबाट इन्डिया त्रस्त छ। इन्डियालाई अरू कुनै नेपालसँग डर छैन, अरू कुनै कुरासँग छैन, तर के भने इन्डियाको ज्यादती मानवाधिकारको क्षेत्रमा उसले गरेको हानि, उसले पुर्याएको क्षतिको आकलन अन्तर्राष्ट्रिय जगतले गर्छ, त्यसबाट इन्डिया डराउँछ। त्यस कारणले उसले यो प्रतिवेदन नै नल्याउनुको निमित्त उसको ठुलो दबाब हुन्छ, यो लम्बिँदै जान्छ, लम्बिँदै गइसकेपछि अनि पछि गएर चाहिँ अब प्रतिवेदन नै नआउने स्थिति पनि हुनसक्छ। हेर्नुहोस्, यो नेपाल हो, सरकारलाई, नेपाल सरकारलाई त्यो दबाब पनि छ भन्ने हो। इन्डियन सरकारबाट जयसिंह धामीको अवसान हुनुमा एसएसबीको हात छ भन्ने कुरा प्रमाणित हुने गरी प्रतिवेदन सार्वजनिक नगर्नुको निमित्त दबाब त 100% नै छ। यहाँ दबाब छ भन्ने हो भन्ने होइन कि 100% नै छ, किनभने त्यसले अन्तर्राष्ट्रिय जगतमा इन्डियाको बदनामी 1, 2, 3 गर्दै छाड्छ। त्यसबाट बच्नको निमित्त उसले नेपालले
दिने प्रतिवेदनलाई रोक्नु नै उसको चाहिँ हितमा छ। त्यस कारण उसले त्यसका निमित्त जे पनि गर्छ। सर एउटा कुरा, तपाईँ अब ग्रेटर नेपालको कुरा ल्याइराख्नु भएको छ, एउटा ऐतिहासिक भनौँ न घटना पनि तपाईँले अहिले उठाइराख्नु भएको छ क्या। यो जुन पूर्व पश्चिम राजमार्ग जसलाई महेन्द्र राजमार्ग भनेर पनि चिनिन्छ होइन, यो अब भारतीय सहयोगमै बनेको भन्ने खालका कुराहरू पनि छन्। तर यो राजमार्ग चाहिँ भारतको चाहिँ एउटा ल्यान्डमा जमिनमा बनेको भनेर तत्कालीन भारतीय प्रधानमन्त्री चाहिँ इन्दिरा गान्धीले राष्ट्रसङ्घमा पनि यो कुरा उठाएको भन्ने कुरा तपाईँले बाहिर ल्याइराख्नु भएको छ नि, यसमा सत्यता कति हो? होइन, एउटा त मेरो स्ट्याटस पुरै पढ्नु पर्यो। हजुर। र स्ट्याटसको अन्त्यमा मैले के भनेको छु भने यसमा सत्यता कति छ तपाईँले पनि प्रश्न गरिराख्नु। मैले पनि प्रश्न गरेको छु होइन। मलाई जसले सुनाउनु भयो उहाँले चाहिँ आधिकारिकताका साथ भन्नुभयो, मैले पनि पहिलोपल्ट सुने। पहिलोपल्ट सुनेपछि मलाई यो कुरा बाहिर ल्याउन मन लाग्यो ताकि उहाँले भनेको कुरा चाहिँ सत्य हो भन्ने कुराका निमित्त कति मान्छेहरू आउँछन्। तर आज ट्विटरमा धेरै राम्रो प्रतिक्रिया छ, तर फेसबुकमा चाहिँ इन्डियाको पक्षबाट चाहिँ बोल्नेहरूको सङ्ख्या मैले बढी पाएँ मैले होइन। तर एउटा कुरा अर्जुनजी, कुरा चाहिँ प्रश्न के छ भने चाइनाले पाइसकेको पश्चिमतिरको ठुल्ठुला पुल पुलेसाहरू बनाउनको निमित्त जुन ग्लोबल टेन्डरबाट चाइनाले पाएको थियो त्यो टेन्डर चाइनाबाट खोसेर इन्डियालाई दियो होइन। अन्तिममा सुरुमा त ऊ विरोधमा आयो, तर बाटो बन्ने भयो। बाटो बन्ने भइसकेपछि त्यति बेलाको युएसएसआर, अहिलेको रसिया, हजुर, बेलायत, अमेरिका यस्ता मुलुकहरूले नेपाल तराई भनेको त इन्डियाको नजिकको चाहिँ भूभाग हो। आफ्नो भूभागको नजिकबाट बाटो बन्दाखेरि विदेशीले सहयोग पुर्याउँछ भने त्यो उसलाई सुरक्षाको हिसाबले र रणनीतिक हिसाबले पनि सह्य भएन। त्यसले गर्दा उसले चाहिँ आफ्नो हात पनि हाल्यो बाध्य भएर। तर 3 वर्षमा बनाउनु पर्ने कुरा 12 वर्ष लगाउने काम पनि उसैले गर्यो। किनभने एउटा कुरा के आइरहेछ भने सबै इन्डियाले बनाएको भन्ने आइरहेको छ, हास्यास्पद हो। खण्ड खण्ड छ नि, त्यो त फरक छ। त्यो खण्ड खण्डमा अरू विदेशी शक्तिले बनाइदिएको कुरालाई पनि इन्डियाले बनाइदिएको भन्ने मानिसहरू देखिए होइन। तर म त तपाईँलाई के भन्दैछु भने यस्तो सुनियो, यसमा सत्यता कति छ भनेर मैले आफै नै सत्यता जाँच्न पनि खोजेको हो कि। यो इन्डियालाई बदनाम गर्न मात्रै खोजेको होइन कि यस्तो भनिन्छ यसमा सत्यता के छ भन्ने पनि मैले जान्न खोजेको। सर, प्रदेश नम्बर 2 मा चाहिँ त्यहाँका प्रदेश प्रमुख परिवर्तन हुनुभयो। नयाँ प्रदेश प्रमुख हरिशङ्कर मिश्राज्यू, जसले चाहिँ पद चाहिँ शपथ भनौँ न उहाँले चाहिँ आफ्नो कार्यभार सम्हाल्ने बित्तिकै पृथ्वीनारायण शाहको जुन तस्बिर थियो त्यसलाई चाहिँ हटाउनु भयो भनेर सामाजिक सञ्जालमा निकै विरोध, त्यसले निकै विवाद र बहसहरू सिर्जना गरे। तपाईँले कसरी हेर्नु भएको छ यो घटनालाई? मैले त स्ट्याटस हालेँ होइन, त्यो त हरिशङ्कर मिश्रजी पृथ्वीनारायण शाह को हुन् भनेर मैले प्रश्न पनि गरेँ। तर यहाँनिर कुरा के छ भने यो भावनात्मक कुरा हो र यो भावनासँग जोडिएको छ। किनभने नेपाल सरकारले पृथ्वीनारायण शाहको तस्बिर सरकारी कार्यालयहरूमा राख्ने अनुमति दिएको छैन, त्यो निर्णय गरेको छैन। प्रदेश नम्बर 2 का पूर्व प्रमुख डाक्टर राजेश ऐराजले उहाँले आफूलाई त्यो कुरा ठिक लागेर पृथ्वीनारायण शाहको शालिग आफ्नो कार्यकक्षमा राख्नु हो। त्यो आफैमा नराम्रो कुरा थिएन, किनभने विरोध गरे तापनि पृथ्वीनारायण शाहलाई हामी मान्दैनौँ भने तापनि पृथ्वीनारायण शाह नै नेपालको पुनर्गीकरणकर्ता हुन्, उनकै कारणले नेपाल भन्ने मुलुक बनेको हो र आज हामी नेपाली हौँ भन्ने कुरा विरोधीले पनि मान्नुपर्ने कुरा हो। र त्यस्तो व्यक्तित्व जसलाई हामी राष्ट्र निर्माता पनि भन्छौँ, जसको त्यो योग्यता पनि छ, त्यस्ता व्यक्तिको फोटो एकपटक राखिसकेपछि राष्ट्रपतिको फोटो हटाएर पृथ्वीनारायण शाहको फोटो त राखेको होइन, प्रधानमन्त्रीको फोटो हटाएर पृथ्वीनारायण शाहको फोटो त राखेको होइन। किनभने एउटा राष्ट्रले मर्यादा दिनुपर्ने व्यक्तिको फोटो राख्दाखेरि त्यसलाई हतार पन्छाउनु हरिशङ्कर मिश्रको ठुलो गल्ती हो भन्ने म ठान्छु। किनभने यो पृथ्वीनारायण शाह सामान्य व्यक्ति होइन, जसले यो मुलुक बनायो त्यो मुलुक बनाउने व्यक्तिको तस्बिर कार्यकक्षमा राख्दाखेरि कुनै पाप भए जस्तो कुरा ठान्नु, एकदम ठुलो अपराध भए जस्तो ठान्नु, यो त गल्ती हो, यस्तो गर्नु हुँदैन थियो।
सर अब तपाईँ जस्तो युनाइटेड नेसन राष्ट्रसङ्घको चाहिँ मिटिङमा पनि जाने कुरा आइराखेको थियो। यो जयसिंह धामीको प्रकरणलाई तपाईँले त्यहाँ उठाउँछु पनि भन्नुभएको छ। के तयारी भइराखेको, तपाईँले सिरियसली नै यसलाई उठाउने प्लान गरिराख्नु भएको छ कि के हो? नेपाल सरकारले प्रतिवेदन गलत दिएछ, नेपाल सरकारले सही दिएछ भने त त्यसलाई कोट गर्दै पनि जान सकियो। तर यो जयसिंह धामी प्रकरण जुन छ नि अर्जुनजी, यो जयसिंह धामी एउटा व्यक्ति मात्रै मारिएको छैन क्या, यहाँ नेपालको स्वाभिमानमाथि चोट पुर्याएको छ, नेपालको अस्मितामाथि प्रहार गरिएको छ, नेपालको गौरवमाथि थुकिएको छ। हजुर, त्यो पनि सामान्य एसएसबी जवानहरूबाट। यो ठुलो प्रश्न हो, यो ठुलो महत्त्वको विषय हो, यसलाई हामीले कम आँक्नु हुँदैन। त्यस कारणले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले अवसर पाउन साथ यो कुरालाई संयुक्त राष्ट्रसङ्घमा उठाउँछ, यो त निश्चित कुरा हो। अब तयारी छ छैन भन्ने कुरा आफ्नो ठाउँमा छ। हजुर, तपाईँले मेरो साङ्केतिक उत्तरबाट पनि यसको चाहिँ आशय के हो भन्ने कुरा बुझ्नु हो। भनेपछि यो मुख्यतः सरकारको प्रतिवेदन, सरकारी प्रतिवेदन कस्तो आउँछ त्यसैमा चाहिँ डिपेन्ड गर्छ। झुठो आएछ भने पनि यो झुठो भनेर जान्छ, सत्य आएछ भने त्यसैलाई कोट गरेर इन्डियाले गरेको ज्यादातिलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरिन्छ। छाड्ने पक्षमा हामी छैनौँ। सर अब यो प्रकरण पछाडि अब जस्तो तपाईँहरूकै ग्रेटर नेपालकै कुरामा पनि आउँ, यो अलिकति यसलाई पनि टच गरौँ। अब ग्रेटर नेपालको कुरा उठाइराख्नु भएको छ नि तपाईँले आफ्नो हिसाबले। अब यो मेन स्ट्रिममा यो पसेन क्या, यसलाई कसरी चाहिँ मेन स्ट्रिमका राजनीतिक दलहरूको माझमा लाने, कसरी चाहिँ यो विषयलाई उहाँहरूको माझमा पनि एउटा भनौँ न धेरै विषयमा उहाँहरूको प्रतिक्रिया आउँदाखेरि यो विषयमा पनि प्रतिक्रिया आउने एउटा विचार बहस होइन, त्यो श्रृङ्खला चलाउने कम्तीमा पनि त्यो कसरी त्यो बिचमा किन लान सकिएको छैन? शेरबहादुर देउवाजीको बिचमा, प्रचण्डजीको बिचमा, माधव नेपालको बिचमा, तपाईँको केपी ओलीको बिचमा यो किन गएको छैन? वामदेव नेपालले त एकचोटि बोल्नुभयो जस्तो लाग्छ मलाई होइन, उहाँहरूको बिचमा चाहिँ किन गएको छैन यो विषय? के हो, कमजोरी कहाँ छ? उहाँहरूले यसलाई सिरियसली नलिनु भएको कि तपाईँहरू जस्ता व्यक्तिहरूले उहाँहरू माझ यो पुर्याउन नसक्नु भएको हो? के लाग्छ नेपालज्यू? अर्जुनजी, एउटा कुरा तपाईँ स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, ग्रेटर नेपाल अब कसैले पनि च्यातेर नच्यातिने अध्याय बनिसक्यो, एउटा किताबको पृष्ठ बनिसक्यो। हजुर, युवाहरूको धुकधुकी बनिसकेको छ र मेरो उमेरभन्दा बढी उमेर भएका मान्छेहरूको यो एउटा महत्त्वपूर्ण विषय उठ्यो भन्ने कुरा आएको छ र युवाहरूले यसलाई चाहिँ हृदयङ्गम गरेर यो ग्रेटर नेपाल हुनुपर्छ भन्ने कुरा गरिरहेका छन्। अब तपाईँले के भन्नुभयो भने यो मूल धारमा गएन, यो कुरालाई म स्वीकार्छु। तर यसको कारण के भने एउटा भ्रम फैलायो। हेर्नुहोस्, मैले स्ट्याटसमा हिजो मात्रै राखेको छु, त्यो भ्रम के भने ग्रेटर नेपाल भनेको चाहिँ इन्डियाको जमिन लिएर नेपालको सिमाना बढाउने अभियान हो भन्ने आयो, जुन कुरा पूर्णतः गलत हो। ग्रेटर नेपाल के हो भन्ने बारेमा भ्रम फैलाउने काम भयो सरकारबाट, राजनीतिक पार्टीहरूबाट, घोषित रूपमा होइन अघोषित रूपमा यस रूपमा जानुपर्छ भन्ने कुरा ग्रेटर नेपालको विचारबाट एक किसिमले आत्तिएका पनि छन् कि कहीँ भोलि यो राजनीतिक मुद्दा बनेर नआओस्। हामी जुन कुराको विरोधमा थियौँ त्यो कुरालाई हामीले स्वीकार गरेर जानुपर्ने अवस्था उत्पन्न नहोस् भन्ने पनि छ। र त्यो कुरा चाहिँ के हो भने अर्जुनजी, भ्रम कसरी फैलाइयो भने ग्रेटर नेपाल भनेको चाहिँ एन्टी इन्डियन मुभमेन्ट हो, इन्डियाको जमिन लिएर नेपालको सिमाना बढाएर त्यसलाई ग्रेटर नेपाल भन्ने यो प्रयास हो, यो बनियत हो भन्ने अपव्याख्या गरियो, जबकि त्यो होइन। हामीले त के भनेका छौँ भने सुगौली सन्धि 1816 को मार्च 4 तारिखमा भयो, नेपालले त्यसमा सही गरेपछि बल्ल त्यो पूर्ण रूपमा सन्धिका रूपमा अगाडि आयो। तर 1816 को डिसेम्बर 8 मै बेलायतीहरूले कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गर्ने प्रस्ताव पठाए। त्यही 1816 को डिसेम्बर 11 मा नेपालको राजाले त्यसलाई अनुमोदन गरे र पहिलोपल्ट नेपालको चाहिँ तराई कोशीदेखि राप्तीसम्म फिर्ता भयो र राप्तीदेखि कालीसम्मको तराई चाहिँ 1857 को सिपाही विद्रोहमा जङ्गबहादुरले सघाए बापत 1860 मा बेलायतीहरूले नेपाललाई उपहार स्वरूप पहिले चाहिँ सुगौल सन्धिमा बेलायतमा गाभिएको नेपालले सहयोग गरेको भन्दाखेरि त्यही जमिन फर्काइदिएका छौँ भनेर भनेको छ। यसरी दुईपटक गरेर हामीले चाहिँ अहिलेको मेची र महाकालीको तराई हामीले पाएका हौँ र बाँकी जुन जमिन छ महाकाली पारीको र मेची पारीको त्यो जमिन 1947 अगस्त 15 देखि इन्डियाको कब्जामा छ, उसको उपनिवेशमा छ। त्यो जमिन फिर्ता हुनुपर्छ भन्ने माग दाबी ग्रेटर नेपाल हो। यसमा इन्डियाको एक इन्च जमिनको पनि हामीले कुरा उठाएका छैनौँ, हामीले कुनै दाबी गरेका छैनौँ।
हामीले खालि हाम्रै जमिन इन्डियाको हातमा छ, बेलायतले फिर्ता गर्नुपर्ने इन्डियन इन्डिपेन्डेन्स एक्ट अनुसार बेलायतले फिर्ता पनि गरिसकेको, तर चाहिँ आफू इन्डिपेन्डेन्ट हुन साथै नेपालको जमिनमा चाहिँ उपनिवेश कायम गरेको इन्डियाले त्यो जमिन फिर्ता हुनुपर्छ, फिर्ता गर्नुपर्छ भन्ने माग जुन हामीले राख्दै आएका छौँ, त्यसमा चाहिँ भाँजो हाल्ने काम चाहिँ राजनीतिक दलहरूले र सरकारले अप्रत्यक्ष रूपमा कसरी गरेका छन् भने यो त इन्डियन मुभमेन्ट हो भन्ने किसिमले यो प्रो नेपाल मुभमेन्टलाई एन्टी इन्डियन मुभमेन्टको रूपमा चित्रित गर्ने जुन काम गरिरहेका छन् त्यसले अलिकति अप्ठ्यारो सिर्जना गरेको छ। हुन्छ सर, अमूल्य समय दिनुभयो। यहाँको गहन विचार विश्लेषणका लागि म धेरै धन्यवाद दिन चाहन्छु सर। महत्त्वपूर्ण विषयमा मैले फेरि तपाईँसँग कुरा गर्ने अवसर पाएँ, मलाई अवसर दिनुभयो, यसका निमित्त नागरिक अनलाइन र तपाईँहरू चाहिँ क्यामेराम्यान तपाईँ अर्जुनजी, तपाईँहरू दुवैजनाप्रति म आभारी छु। धन्यवाद।